नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, कोरोना महामारीका कारण करिब 2 वर्षदेखि थलथल बनेको अर्थतन्त्र केही सुधारात्मक हुने अपेक्षा गरिए पनि अझै सोचे जति हुन सकेको छैन। कोभिड महामारीले विश्वलाई नै आक्रान्त पारिरहेको अवस्थाबाट नेपाल पनि अछुतो रहन सकेन। महामारीका रूपमा फैलिएको कोभिडले विश्व अर्थतन्त्र, पर्यटन र चलचित्र क्षेत्रलाई निकै पछि धकेल्ने काम गर्यो, जसको परिणामस्वरूप महामारी केही कम भएर अन्य क्षेत्र लयमा फर्किँदै गर्दा पर्यटन र चलचित्र क्षेत्र भने पूर्ववत रूपमा फर्कन सकिरहेका छैनन्। यी क्षेत्रबाट हजारौं पलायन र विस्थापित मात्रै बनेनन्, कोभिडकै कारण नेपालमा पनि हामीले थुप्रै कलाकर्मी र पर्यटन कर्मीलाई समेत गुमाउनु पर्यो र अर्बौं रुपैयाँ घाटा समेत बेहोर्नु पर्यो। सरकारले यी दुवै क्षेत्रको विकास र विस्तारका लागि योजना र कार्यक्रम अघि सारे पनि कार्यान्वयन हुन नसक्दा भने समस्या जीवका तिउनै रहेको छ। आजको फोकस न्यूज कोभिड महामारीले अस्तव्यस्त बनेको चलचित्र उद्योग र पर्यटन क्षेत्रका सन्दर्भमा केन्द्रित रहेको छ। पक्कै पनि कोभिडको आकस्मिक महामारीले कुनै पनि क्षेत्र अछुतो रहन सकेन। मानिसलाई गाँस बास कपास सँगसँगै मनोरञ्जन पनि निकै जरुरी हुने गर्छ। अझ नेपाल जस्तो बहुधार्मिक बहुसांस्कृतिक मुलुकमा विभिन्न जात जाति, भाषा भाषी र समुदायका आफ्नै सांस्कृतिक विशेषता छन् नै। त्यसैले पनि नेपाली संस्कृतिको जगेर्ना गर्न सरकार लागि परेको हुन्छ। 81 देखिएको कोभिड-19 को महामारीले नेपाल चलचित्र क्षेत्र पनि अछुतो हुन सकेन। कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले बारम्बार लकडाउन निषेधाज्ञा लागू गर्दा सबैभन्दा पछि खुल्ला गरिने क्षेत्र पनि चलचित्र क्षेत्र नै पर्यो। सामूहिक जमघट हुने भएकाले पनि यसो गरिनु स्वाभाविक नै हो। तर यसबीचमा न त नयाँ चलचित्रको छायाङ्कन र निर्माण नै भयो, न त कुनै चलचित्र प्रदर्शनमै आए। निर्माताहरू लगानी डुब्ने खतराले चलचित्र प्रदर्शन गर्न पनि डराइरहेका छन् र उचित समय र मौकाको प्रतीक्षामा छन्। तर केही साता अघि मात्रै खुल्ला भएको चलचित्र क्षेत्र लयमा फर्कन कति समय लाग्ने हो, त्यो भने अझै पनि भन्न सकिने अवस्था छैन। हेरौँ यो रिपोर्ट। कोरोना महामारीबाट सबैभन्दा प्रभावित क्षेत्रमध्ये एक हो नेपाल चलचित्र क्षेत्र। कोरोनाका कारण मुलुकका सबै क्षेत्र खुला भइसक्दा समेत आर्थिक मारमा परेको चलचित्र क्षेत्र भने अहिले पनि सहज हुन सकेको छैन। यो क्षेत्रबाट नै जीवन निर्वाह गर्नुपर्नेहरू अहिले पनि बेरोजगारको मारमा छन्। नयाँ चलचित्र बन्न नसक्दा तथा हलहरू समेत खुल्न नसक्दा यो क्षेत्रमा लाग्नेहरूको आर्थिक पाटोमा लागेको लकडाउन भने अहिलेसम्म खुल्न सकेको छैन। 2076 साल चैत 11 गतेदेखि सुरु भएको लकडाउन त्यसको 4 महिनापछि हटाइँदा समेत चलचित्रकर्मी र यो उद्योगमा आश्रितहरूको दिन फेरिएको थियो। त्यो अवधिमा केही सिनेमा हलहरू आंशिक वा पूर्ण रूपमा सञ्चालनमा पनि आएका थिए। तर कोरोना महामारीको दोस्रो लहरले यो उद्योगमा आर्थिक नाकाबन्दी नै लाग्यो। अहिले कुनै नयाँ चलचित्र निर्माण हुन सकेका छैनन्। महामारी अगाडि निर्माण भएका चलचित्र समेत प्रदर्शनमा आउन सकेका छैनन्। अहिले सरकारले सिनेमा हलहरू सञ्चालन गर्न पाउने भनेर घोषणा त गरेको छ, तर नयाँ चलचित्र निर्माण हुन नसक्दा उनीहरू समेत कसरी अगाडि बढ्ने भन्ने दोधारमै छन्। त्यही कारण हल सञ्चालकहरू कर्मचारी पाल्न तथा लिएको ऋण तिर्न नसक्ने अवस्थामा पुगेको दाबी गर्छन्। यो कोरोना महामारीले गरेर हामी अब अति प्रभावित क्षेत्रमै पर्यौँ। हल सञ्चालकदेखि लिएर अब हाम्रो इन्स्टिट्युसन भनेको हाम्रो प्रोडक्सन, डिस्ट्रिब्युसन र एक्जिबिसन हो गोपी कृष्णको, होइन। तिनटै हाम्रो इन्डस्ट्रीलाई चाहिँ यो चाहिँ हामी अहिले भन्नुपर्दाखेरि जिरो लेभलमा आइसक्यौँ। अब जस्तो हामी जस्तो संस्थाहरू अब थुप्रो होला, होइन। अब सम्बन्धित निकायहरूले सरकारसँग पुग्ने, सरकारसँग एउटा अनुदान माग्ने कार्यहरू त भइरहेछ। तर अहिलेसम्म आजसम्म चाहिँ हामीलाई अति प्रभावित क्षेत्र भनेर चाहिँ घोषणा गरेका छन्, तर अहिलेसम्म चाहिँ हाम्रो टेबलसम्म भनौँ न, हाम्रो कम्पनीसम्म चाहिँ के आएको छैन। नेपाली चलचित्र क्षेत्रलाई 1.5 वर्षभन्दा बढी समय कोरोनाको त्रासले सतायो। त्यही कारण पुरानै अवस्थामा फर्कन अझै कति समय कुर्नुपर्ने हो अत्तो पत्तो छैन। अहिले नेपाल चलचित्र सङ्घ, निर्माता सङ्घ लगायतका सङ्घ संस्थाहरू निरन्तर फिल्म रिलिज गर्न निर्मातासँग छलफलमा व्यस्त छन्।
कोरोना जोखिमका कारण प्राय जसो निर्माता तत्काल फिल्म रिलिज गरेर करोडौँको लगानी माथि जोखिम मोल्ने पक्षमा छैनन्। इन्टरटेनमेन्ट वर्ल्डमा मात्रै नभएर समग्र यो चाहिँ वर्ल्ड वाइड नै एक खालको हरेक बिजनेसमा हरेक प्रोफेसनमा एक खालको समस्या आएको छ र हाम्रो जुन अनुपातमा हामी काम गर्थ्यौँ, जुन अनुपातमा हाम्रा कलाकारहरू, प्राविधिकहरू अथवा बिहाइन्ड द सिन काम गर्नेहरू जति पनि तपाईँले अघि उल्लेख गर्नुभयो, यो विधामा काम गर्नेहरूका लागि अहिले अलिकति कष्टकर भएको छ, किनकि सङ्ख्यात्मक हिसाबले चलचित्रहरू अहिले एकदम कम बनेका छन्, बन्दै बनेका छैनन् भन्दा पनि फरक पर्दैन र बनिसकेका चलचित्रहरू पनि रिलिजको सङ्घारमा थिए, ती चलचित्रहरू पनि रिलिज हुन पाएका छैनन्, किनकि अवस्था यस्तो छ कि नेपालका थिएटरहरू बन्द छन्, सिनेमा हलहरू बन्द छन्, सरकारले कुनै पनि खालको चाहिँ डिसिजन लिइसकेको अवस्था छैन। अहिले चाहिँ अन्टिल फर्दर नोटिस चाहिँ अहिले चाहिँ कम्प्लिटली सटडाउन भनेको छ। एकातिर कोरोना महामारीको जोखिम कायमै छ, अर्कातिर नयाँ चलचित्र नबन्दा सिनेमा हलहरू खुल्न सकेका छैनन्। लगानी गर्न निर्माताहरू डराएका छन्, जसका कारण चलचित्र कर्मीहरू झनै आर्थिक समस्यामा फस्दैछन्, बेरोजगारीको पीडा सहँदैछन्। यता केही चलचित्र हलमा नेपाली चलचित्र रिलिज गर्ने कार्य भए पनि उनीहरू लगाएको लगानी पनि नउठ्ने डरले चलचित्र प्रदर्शन गर्न डराइरहेका छन्। एन्टरटेनमेन्ट इन्डस्ट्री नै एकदमै लिस्ट हुन्छ नि, एकदमै एन्डको प्रायोरिटी लिस्टमा पर्छ होइन, जसरी हेर्ने हो भने अरू सबै कुरामा भन्दा सबभन्दा एन्डमा पर्छ नि त। सो त्यो हिसाबले गर्दा एकदमै गाह्रो भएको छ सिचुएसन अहिले, एकदमै गाह्रो भएको छ। फिल्म इन्डस्ट्रीको हरेक व्यक्तिलाई, टेक्निसियन डिपार्टमेन्टदेखि लिएर आर्टिस्टहरूदेखि लिएर इभन फिल्म बनाउने फिल्म मेकरहरूलाई होइन हो, अब त्यो हामी जहाँ थियो होइन त्यहाँबाट एकदमै पछाडिएका छौँ अहिले। सो त्यही भएर अब बिस्तारै केही होला कि भन्ने होप चाहिँ छ। सबैभन्दा पहिला घाँस बाँस र कपासको समस्या समाधान नभइकन चलचित्र क्षेत्र चलायमान बन्न नसक्ने उनीहरूको बुझाइ छ। जनजीवन सामान्य बन्दै गएको अवस्थामा चलचित्र कर्मीहरूले सबैले आफ्नो कामलाई निरन्तरता दिई चलचित्र प्रदर्शनका लागि तयार हुनुपर्ने र पहिलोपटक चलचित्र कसले चलाउने भन्ने अन्यल भएकाले सरकारले सहयोग गर्नुपर्ने उनले बताए। कतिपय चलचित्र कर्मीहरू कोरोना महामारीका कारण यस क्षेत्रबाट पलायन भएका छन्। यो कोरोनाको कहरबाट कहिले मुक्ति पाउने यो निश्चित छैन, अनि निश्चित नभएपछि मान्छेलाई जस्तो धेरै चलचित्र कर्मीहरू यसैबाट जीविकापार्जन गरिरहेछन्, परिवार पालिरहेका छन् होइन। एउटा समस्या चाहिँ भयावह रूपमा तयार भएको छ। सिनेमा हल पनि लगभग 25-30 वटा बन्द नै भइसके होइन। अब अहिले सिनेमा बनाएर पनि कहिले चल्ने भन्ने एउटा समस्या तयार गरेको छ। कतिपय मान्छे, कतिपय चलचित्र कर्मीले त यो क्षेत्रै छोड्ने हो कि वैकल्पिक कुनै व्यवसाय गर्ने हो कि भन्ने नि सोचाइ बनाएका छन्। कोरोनाकै कारण चलचित्र क्षेत्रले झन्डै 2 अर्ब रुपियाँ बराबरको क्षति बेहोर्नु परेको यस उद्योगसँग आबद्धहरू बताउने गर्दछन्। तर यो नै सही तथ्याङ्क भने होइन। वर्षमा 120 को हाराहारीमा निर्माण हुने नेपाली चलचित्र 170 हलका पर्दा र 15,000 भन्दा बढी सक्रिय चलचित्र कर्मीको अहिले पनि आर्थिक सङ्कटको मारमा छन्। सरकारसँग राहतको माग गर्दैछन्। यस्तो बेहालमा उनीहरू कहिलेसम्म रहने भन्ने अवस्थाका बारेमा न त सरकार न त सम्बन्धित निकाय नै बोल्ने गरेको छ। केवल चलचित्र क्षेत्र मात्रै होइन, कलाकार, प्राविधिक तथा अन्य चलचित्रसँग सम्बन्धित व्यक्ति तथा सङ्घ संस्थाहरूका पीडा त झन् सुनि नसक्नुका छन्। उनीहरूलाई दैनिक जीवनयापन गर्न नै धौधौ भइरहेको नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाले बताए। चलचित्र कर्मीहरू भन्दा नि चलचित्र प्राविधिकहरू कोही तपाईँको मध्यपूर्वतिर गएको छन्, कोही तपाईँको चाहिँ आफ्नै गाउँतिर चाहिँ नि फर्केका छन्, कतिले चाहिँ नि आफूले चाहिँ नि आफूसँग भएको केही सानो पुँजीले पनि सानो व्यवसायहरू, चियापसलहरू जस्तै खोलेर बसेका छन् र लकडाउनमा त्यो चियापसल खोलेर पनि अब कुनै फाइदा भएन, किन सबै बन्द भएपछि त त्यो चियापसलको कुनै अर्थ रहेन। त्यही कारणले केही प्रतिशत 10 देखि 15% पलायन भएको छ, विस्थापित भएको छ यो चलचित्र क्षेत्रबाट। यो चलचित्र क्षेत्र फेरि पहिलाको चाहिँ लयमा आउँदाखेरि चाहिँ दक्ष प्राविधिकहरू चाहिँ अलि कम भेटिन्छन्, त्यतिखेर चाहिँ चलचित्र क्षेत्रलाई अलि त समस्या नै पर्छ। यसरी कोमामा पुगिसकेको चलचित्र क्षेत्रका लागि सरकार फेरि यसकै
नयाँ नयाँ योजना अघि सारिए पनि चलचित्र कर्मीहरू भने पीडित बनिरहेका छन्। कतिपयलाई जीविकोपार्जनकै लागि सर्ट मुभी र अन्यतिर आकर्षित हुँदै गइरहेका छन् भने कतिपय त विस्थापित नै भइसकेको अवस्था देखिन्छ। यसैले सरकारले चलचित्र क्षेत्रका लागि विशेष राहत र प्याकेज घोषणा मात्रै गर्ने होइन, तत्कालै कार्यान्वयनमा ल्याउनु जरुरी रहेको नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्षको बुझाइ छ। नेपाल सरकारले जबसम्म चलचित्र क्षेत्रलाई तपाईँको चाहिँ नि पहिलो प्राथमिकतामा राखिँदैन तबसम्म तपाईँको सिनेमा टुरिज्म फस्टाउन सकिँदैन। सिनेमा टुरिज्म मात्रै त्यस्तो खालको एउटा माध्यम हो जसले संसारभरि नेपाललाई चिनाउन सकिन्छ। अन्य सेक्टरले भन्दा नि सिनेमा सेक्टरले तुरुन्तै तपाईँको संसारभरि चिनाउन सकिन्छ। त्यही कारणले पनि सिनेमा क्षेत्रलाई पहिलो प्राथमिकतामा सरकारले राख्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। चलचित्र क्षेत्र तथा गीत सङ्गीत र मनोरञ्जनको क्षेत्रका लागि विभागीय मन्त्रालय भए पनि कुनै पहल हुन नसकेको व्यवसायीको गुनासो छ। सरकारले कलाकारहरूलाई राष्ट्रका गहना माने पनि उनीहरूलाई जीविकोपार्जनमै धौधौ भइरहँदा पनि कुनै विकल्प नदिनु भने सरकारको उदासीनता नै हो। कोभिडले थलथल भएको चलचित्र क्षेत्रलाई पुनः चलायमान बनाउनु अहिलेको आवश्यकता हो। देशको चलचित्र क्षेत्र सँगसँगै अर्को कोभिडबाट प्रताडित बनेको क्षेत्र र व्यवसाय हो पर्यटन। मुलुकको अर्थतन्त्रको मेरुदण्डका रूपमा समेत लिइने पर्यटन क्षेत्रलाई त कोभिडले सबैभन्दा थला पार्यो भन्दा फरक नपर्ला। नेपाल भ्रमण वर्ष सन् 2020 मनाइरहेको सन्दर्भमा 20 लाख पर्यटक नेपाल भित्र्याउने सरकारी लक्ष्यमाथि कोभिड-19 नै धावा बोल्यो। बाहिर त पर जाओस्, करिब 1.5 वर्ष आन्तरिक पर्यटक पनि नेपालमा घुम्ने अवस्था बन्न सकेन। अहिले केही पर्वतीय पर्यटन बढे पनि पर्यटन क्षेत्रमाथि उठ्नलाई भने केही समय कुर्नै पर्ने हुन्छ। पर्यटन क्षेत्रलाई लयमा फर्काउन सरकारी तयारी के छ? हामी कसरी फेरि पूर्ववत अवस्थामा आउन सक्छौँ? पेसा व्यवसायबाटै पलायन भएकाहरूलाई कसरी ल्याउन सकिएला त? यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामीले धराशायी बनेको पर्यटन क्षेत्र र राज्यले गर्नुपर्ने कामको सन्दर्भलाई जोडिरहेका छौँ। हुन त सरकारले पर्यटन क्षेत्रको विकास र विस्तारका लागि भनेर बजेट मार्फत नै थुप्रै कार्यक्रम सार्वजनिक गरिसकेको छ। तर ती कार्यक्रम र योजनाहरू सरकारले लागू नगर्नु र कार्यान्वयन नगर्नुले पर्यटन व्यवसायी मारमा परेका छन्। पर्यटन भन्ने बित्तिकै आन्तरिक र बाह्य दुवै पर्न जान्छन्। सरकारले कर्मचारीलाई देश दर्शनदेखि थुप्रै कार्यक्रम सार्वजनिक र व्यवसायलाई सफ्ट लोनको व्यवस्था गरे पनि झन्झटिलो प्रक्रियाका कारण लाभ लिन नसकेको उनीहरू बताउँछन्। अब कसरी चलायमान बनाउन सकिएला पर्यटन क्षेत्रलाई? हेरौँ यो रिपोर्ट। नेपालको पर्यटन क्षेत्र तुलनात्मक लाभका दृष्टिकोणले उच्च सम्भावना बोकेको क्षेत्र हो। अनुपम प्राकृतिक, सामाजिक, धार्मिक एवं जैविक विविधताका कारण नेपालमा धेरै देशका पर्यटकहरू घुम्न आउने गर्दछन्। नेपालका हरेक क्षेत्र र भूगोलले पर्यटन प्रवर्धन गर्न सक्ने सम्भावना बोकेका छन्। नेपालको संविधानमै यी विभिन्न स्थल र सम्पदाको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत अर्थतन्त्रको प्रमुख हिस्साको रूपमा पर्यटन क्षेत्रलाई विकास गर्ने नीति लिएको छ। तर नेपालको पर्यटन क्षेत्रको विडम्बना नै भन्नुपर्छ 20 लाख पर्यटक भित्र्याउने उद्देश्यका साथ सुरु गरिएको नेपाल भ्रमण वर्ष 2020 को सुरुवातमा नै कोरोना महामारीको प्रकोपले अभियानमा गम्भीर असर पुग्न गयो। राज्यको लगानीको प्रतिफल आउन नपाउँदै यो क्षेत्र कोभिड-19 को प्रत्यक्ष असरले प्रभावित बन्न पुग्यो। लकडाउन, निषेधाज्ञा, यातायात बन्द, होटल रेस्टुरेन्ट बन्द, हवाई मार्ग बन्द हुँदा यो क्षेत्र थला परेको छ। वैशाखदेखि मुलुकभर निषेधाज्ञा र लकडाउनका कारण अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द भएकाले बाहिरी पर्यटकको आगमनमा उल्लेख्य गिरावट आएको छ। यसले गर्दा करिब 98% रोयल्टी सङ्कलनमा गिरावट आएको छ। विदेशी पर्यटकले नेपाल घुम्ने चाहना गरे पनि केही देशका हवाई सेवा बन्द भएकाले ट्राभल एजेन्सीले ग्राहक पाउन सकिरहेका छैनन्। उता विदेशी एजेन्टले समेत सन् 2023 भन्दा अघि पर्यटक पठाउन नसकिने बताउन थालेको ट्राभल एजेन्सी सञ्चालक विजय प्रधान बताउँछन्। इम्प्याक्ट परेको छ हैन, जस्तै अब 2019 को नोभेम्बरदेखि नै सुरु हुन थालेको जुन कोभिडको, अनि अब 2020 भनौँ न 2020 को उसमा पनि पुरै यो बिचबिचमा हो नि, त्यसैले त्यसमा पनि त्यति राम्रो भएन।
अब 21लाई एक्सपेक्ट गरेको थियौँ, 21को पनि त्यति हो भएन। अब यसो एजेन्टहरूलाई बाहिरको टुर अपरेटरहरूलाई गर्दाखेरि कन्ट्याक्ट गर्दाखेरि अब 23 नभएसम्म केही हुँदैन जस्तो देखिन्छ कि। माथिका तथ्याङ्कलाई हेर्ने हो भने सन् 2019मा पर्यटक आगमन 2.1%ले बढेकोमा सन् 2020मा 80.8%ले घटेको तथ्याङ्क आर्थिक सर्वेक्षणले देखाएको छ। यसले विदेशी मुद्रा आर्जनमा करिब 70%ले कमी आएको छ। सन् 2019मा कुल पर्यटक आगमन 11,97,191 हुँदा यो संख्या सन् 2020मा 2,30,085 र सन् 2021मा 32,997 मा सीमित हुन पुग्नु मुलुकका लागि ठूलो चिन्ताको विषय बनेको छ। माथिका तथ्याङ्कले पनि कोभिड-19बाट पर्यटन क्षेत्र सबैभन्दा नराम्रोसँग प्रभावित बनेको देखिन्छ। कोरोना महामारी सुरु हुनुभन्दा अघि झण्डै 11 लाख परिवारले यही पेसा अँगालेर पेट पालेका थिए। तर अहिले यो उद्योगसँग आबद्ध अधिकांश बेरोजगार बनेका छन्। विश्व पर्यटन संगठनको एक अध्ययन अनुसार एकजना पर्यटक नेपाल भित्रिँदा करिब 11 जनाले रोजगारी पाउने गरेका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार पर्यटन व्यवसाय ठप्प हुँदा मासिक 1 अर्ब घाटा भइरहेको छ। कोरोना महामारी सुरुवातसँगै पर्यटन व्यवसायले झण्डै 2 खर्ब घाटा बेहोरिसकेको छ। अहिले पर्यटन क्षेत्र चाहिँ नि इतिहासकै सबभन्दा कठिन अवस्थामा छ। यतिखेर हामीले अलि अगाडि एउटा सानो एस्टिमेट गरेका थियौँ कति जति पर्यटन क्षेत्रलाई क्षति भएको छ भनेर। त्यो गर्दाखेरिमा चाहिँ कम्तीमा 10 अरब प्रति महिनाको हिसाबमा चाहिँ क्षति भइरहेछ। तपाईँको 10 अरबको दरले हिसाब गऱ्यो भने 2 खरब भन्दा पनि बढी चाहिँ नि तपाईँको प्रत्यक्ष रूपमा यो विदेशी पर्यटकहरूको आगमन नभएको कारणले गर्दामा त्यो क्षति भएको छ। कोरोना महामारीका कारण झण्डै 1.5 वर्षदेखि ठप्प पर्यटन उद्योग अहिले केही हदसम्म चलायमान बनेको छ। लामो समयदेखि व्यवसाय ठप्प रहँदा यो उद्योगमा आश्रित अधिकांशको बिचल्ली भएको थियो। लामो समयदेखि खाटामा गएका पर्यटन व्यवसायीले सरकारलाई पर्यटक भित्र्याउने वातावरण तयार गर्न माग गरिरहेका छन्। मुलुकको अर्थतन्त्रको ठूलो हिस्सा पर्यटन उद्योगले ओगटेको छ। कोभिड महामारीको दोस्रो लहरका बावजुद पनि पर्वतीय गतिविधिमा भने केही मात्रामा चहल पहल बढेको छ। करिब 300 भन्दा बढी पर्वतारोही सगरमाथाको शिखरमा पुगेका छन्। पर्यटन विभागले 400 पर्वतारोहीलाई आरोहणका लागि अनुमति प्रदान गरिसकेको छ। यस्ता गतिविधिले पनि पर्वतारोही र पर्यटन सञ्चालकहरूमा नयाँ जोश र आत्मविश्वास सृजना गरेको छ। पर्यटन क्षेत्र आज पनि मुलुकको प्रथम प्राथमिकता प्राप्त क्षेत्रको रूपमा रहेको छ। यसले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सृजना गरी विदेशी मुद्रा आर्जनमा टेवा पुर्याई राष्ट्रिय अर्थतन्त्रलाई योगदान पुर्याएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा संघीय सरकारले कोमामा पुगेको पर्यटन क्षेत्रलाई पुनर्जीवन दिलाउन नयाँ योजनाका साथ अघि बढ्ने भनी बजेट समेत विनियोजन गरेको छ। पर्यटन व्यवसायहरूको माग बमोजिम सरकारले विदेशी पर्यटकहरूका लागि 1 महिनाको फ्री भिसा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेको छ। यो व्यवस्था जुलाई 16 देखि लागू हुने भनेको छ। यो प्रोत्साहन स्वरूप प्रदान गरिएको 1 महिने फ्री भिसाले महामारी नियन्त्रण पश्चात धेरैभन्दा धेरै पर्यटक नेपाल भ्रमण गर्ने अपेक्षा गरिएको छ। अहिले अब राहत दिनु पर्यो भनेर अहिले मुख्य रूपमा चाहिँ यो कोभिडको कारणले गर्दाखेरिमा अब यसको यो कसरी जान्छ भन्ने नै हामी सबैजना हेरेर बसिरहेछौँ। तर ब्याकअपको रूपमा चाहिँ हामीले अहिले आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ तपाईँको सरकारी कर्मचारीहरूलाई देश दर्शन अथवा चाहिँ आन्तरिक तलबी भ्रमणको व्यवस्था गर्नको लागि बजेटमा सिफारिस गरेका थियौँ। त्यो चालु आर्थिक वर्षको बजेटमा त्यो व्यवस्था पनि छ। 8-10 दिन चाहिँ नि सपरिवार घुम्न जाने खालको व्यवस्था, त्यसको लागि सरकारले के बजेट पनि छुट्याएको छ। र हाम्रो इस्टिमेसनमा अब करिब 4.5 देखि 5 लाख जति चाहिँ नि तपाईँको सरकारी तथा सङ्गठित सङ्घ संस्थाहरूमा काम गर्ने महानुभावहरू हुनुहुन्छ। उहाँहरू चाहिँ नि घुम्न निक्लिनु भयो र एकजनालाई कम्तीमा 10,000 रुपियाँ मात्रै चाहिँ नि तपाईँको त्यो ट्राभलिङ अलाउन्स दियो भनेदेखिमा झन्डै 4-5 अरब जति पैसा चाहिँ तपाईँको पर्यटन क्षेत्रमा आउँछ। त्यसले चाहिँ केही न केही रूपमा पर्यटन क्षेत्रलाई आन्तरिक पर्यटन चलायमान हुने र पर्यटन क्षेत्रलाई केही न केही रूपमा चाहिँ सकारात्मक प्रभाव पार्ने भन्ने हामीलाई लागेको छ। त्यसको लागि कार्यविधिहरू सबै बनिसकेको अवस्था पनि छ। यसले चाहिँ केही न केही रूपमा तपाईँको चाहिँ पर्यटन क्षेत्रलाई राहत दिन्छ भन्ने छ। यता सधैँ चलायमान देखिने ठमेल, पोखरा, चितवनको सौराहा, गौतम बुद्धको जन्मस्थल लुम्बिनी लगायतका क्षेत्र पनि पूर्ण रूपमा खुल्न र सञ्चालनमा आउन सकेका छैनन्।
यहाँ सञ्चालनमा रहेका केही स्तरीय रेस्टुरेन्टहरू घर भाडा कर्मचारी तलब तिर्न नसकेर बन्द समेत भएका छन्। तर पनि केही मात्रामा स्वदेशी तथा विदेशीहरू ठमेल लगायतका पर्यटकीय क्षेत्रमा घुम्न आउन थालेपछि भने उनीहरू उत्साहित बन्न थालेका छन्। तर उनीहरू बन्द भएका व्यवसायीलाई राहतका प्याकेज ल्याएर भए पनि सरकारले सम्बोधन गर्नुपर्ने माग गर्छन्। अहिले त हामीले यो फाइनेन्सियली सपोर्टै हो, ताकि वेजेस दिन पुगोस्, रेन्टमा बस्ने रेन्ट तिर्न पुगोस्। अब रेन्टहरू पनि धेरै घर धनीहरूले चाहिँ रेन्ट घटाए अवस्था पनि छ होइन, कसैले नगदा होला। तर त्यहाँ अहिलेको हिसाबमा चाहिँ त्यो जुन मौद्रिक नीति अहिले आएको छ त्यसको पोलिसीहरू अलिक सहज रूपमा इम्प्लिमेन्ट गर्ने पोलिसीहरू आयो भने चाहिँ राम्रै हुन्छ। लामो समयदेखि आन्तरिक तथा बाहिरी पर्यटकको अभावमा अधिकांश होटल बन्द हुने अवस्थामा पुगेका छन्। केहीले भने क्वारेन्टिनका रूपमा होटल सञ्चालन गर्दै आए पनि त्यस बापत आउने रकमले कर्मचारीको तलब समेत दिन नसकिएको भन्दै केही होटलहरू बन्द समेत भएका छन्। सरकारले आन्तरिक र बाहिरी पर्यटनलाई बढावा दिएर पर्यटन क्षेत्रको पुनर्जागरण र पुनर्ताजगी अहिलेको आवश्यकता हो। सरकारले आफूले गरेका प्रतिबद्धता पूरा गर्ने र कार्यविधि बनाएर व्यवसायीलाई सहुलियत ऋण लगायतको व्यवस्था सहज गर्न सके पर्यटन क्षेत्र चलायमान हुने होटल एसोसिएसन नेपालको बुझाइ छ। सबैले आफ्नो आफ्नो क्षेत्रबाट हामीले काम गरिरहेका छौँ। जस्तो हामी होटलले, अब एयरलाइनले, बस कम्पनीले, अब सबै ट्राभलले, ट्रेकिङले सबैले आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेका छौँ। आजको दिनसम्म टिकाइ पनि छौँ होइन। तर अब आफूले हामीले मात्रै काम गरेर पुगेन। अब हामीले भनेको कुरा पर्यटन मन्त्रालयले मान्नु पर्यो। पर्यटन मन्त्रालयले भनेको स्वास्थ्य मन्त्रालयको कुरा, अब गृह मन्त्रालयको आपसी सामञ्जस्य पनि छैन। त्यसले गर्दाखेरि काम गर्नु झन् अन्यल भएको छ। सरकारले बजेटमा खेल पर्यटनका माध्यमबाट पनि मुलुकलाई पर्यटकीय गन्तव्य मुलुकका रूपमा चिनाउने प्रतिबद्धता जनाएको छ। लागत साझेदारीका आधारमा पर्यटन पूर्वाधार विकासलाई निरन्तरता दिने घोषणा बजेटमा गरिएको छ। यस कार्यका लागि प्रदेश र स्थानीय तहका सरकारहरूलाई जिम्मेवारी दिएको छ। यसका साथै सरकार निजी क्षेत्रको सहयोग र सहकार्यका आधारमा एकीकृत पर्यटन पूर्वाधार विकास कार्यक्रम लागू गर्ने तयारीमा रहेको छ। सरकारी घोषणा कार्यान्वयन हुने हो भने नेपालमा पर्यटन सम्बद्ध गतिविधिहरूको विकास र विस्तार गर्न कोसे ढुङ्गा साबित हुनेछ। सुरक्षाका प्रोटोकलहरू फलो गरेर भए पनि पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। विदेशबाट आउने सबैले कोरोना बोकेका हुन्छन् भन्ने भ्रमपूर्ण सोचाइबाट माथि उठी सावधानी अपनाएर यो क्षेत्रलाई चलायमान बनाउन सकिन्छ। र अहिले जसरी पर्यटन क्षेत्रको विकास र विस्तारमा सरकार लागेको छ यसलाई कार्यान्वयन र व्यवहारमा लागू गर्नु जरुरी छ। कोरोना महामारी केही न्यूनीकरणतिर गइरहँदा सबै क्षेत्र चलायमान बनाएर अर्थतन्त्रलाई बलियो बनाउने पहिलो उद्देश्य सरकारले लिनै पर्छ। अझै पनि सबै नागरिकले खोप नपाइसकेकोले तत्कालै खोपको व्यवस्था गर्नै पर्छ। विदेशबाट आउने पर्यटकदेखि आन्तरिक पर्यटकसम्मलाई कोभिडबाट बच्न अपनाइएका स्वास्थ्य मापदण्ड पालनाबारे सबै क्षेत्रलाई सार्वजनिक स्थानमै जानकारी दिने गरी सूचना प्रवाह गर्नुपर्छ। नेपाल सुरक्षित छ र अब कोभिडले नेपालमा कुनै प्रभाव पार्दैन भन्ने खालका सन्देश दिने कार्यक्रम गरेर विश्वलाई जानकारी गराउनुपर्छ। चलायमान बन्न नसकेको क्षेत्र, पेसा र व्यवसायलाई चलायमान बनाउने गरी कार्यक्रम अघि सार्नुपर्छ, न कि खाली कागजमा मात्रै सीमित हुने खालका योजना। यी सबै कार्य गर्न सके हामीले बिस्तारै कोरोनामाथि जित हासिल गर्नेछौँ र सबै क्षेत्र र अर्थतन्त्र समेत लयमा फर्कनेछ। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।